हामी चाहिँ अहिले स्टुडियोमा छौँ, अब एकछिन हाम्रो टेक्निकल सुरु भइरहेको छ। यहाँ त यता सृष्टि, यता मैले क्यामेरामा भिडियो रेकर्ड गरिरहेको छु, अनि अहिले टेक्निकल छ, कस्तो छ, कस्तो भइरहेको छ? कस्तो भइरहेछ, मतलब अब कस्तो लागिरहेछ यसको पर्फर्मेन्स? राम्रो लागिरहेछ, किनभने यो चाहिँ एकदम सामाजिक इस्युमा गर्दैछौँ। हाम्रो ट्रिब्युट पनि अनुराधा दिदी पढ्नु भएको छ होइन, अनि सोसियल एक्टिभिस्ट, म पनि एज अ सोसियल एक्टिभिस्टै काम गरिरहेको भएर चाहिँ यो डान्समा चाहिँ म विशेष खुसी छु। विशेष मेहनत गरे पनि छ होइन, मलाई पनि है सबैजनालाई भोट गर्नुहोस् होइन, जस्तो अब राम्रो गर्नुपर्छ सृष्टि योपालि है। अब हाम्रो चाहिँ टेक्निकल रेकर्ड चाहिँ हुनु भएको छ, टेक्निकल सुरु भइरहेको छ होइन, सो सबैजना अब हामी चाहिँ एक्साइटेड नै छु किनभने अब किनभने अलमोस्ट अब किनभने हामीले डान्स सिकाएको छौँ हो नि त, सो हामी चाहिँ अब धेरै मिहिनेत गरेको छौँ हामीले पनि, सो हामी चाहिँ एकदम एक्साइटेड छौँ। सो सबै तपाईँले पनि एकदमै तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ जस्तो लागिरहेको छ। सो अब हेर्नुहोस् है त टेक्निकल सुट हाम्रो, हामी चाहिँ अनुराधा कोही बेला टिभी गर्दै हो एकचोटि, सो उहाँको चाहिँ यहाँ फोटो भुगा गर्नु छ। सो आज त भित्र नयाँ छ अरे नि, नयाँ नयाँ छ, रेट पनि नयाँ लाग्छ नि। ल ल चाबी ल्याऊ, रुम नम्बर कति हो नि? रुम नम्बर 10। नानी नडर, हामी तिमी जस्तै चेलीहरूलाई उद्धार गर्ने संस्थाबाट आएका हो, हिँड हामीसँग। तिमीले फेरि जीवन जिउनुपर्छ र फेरि सपना देख्नुपर्छ। तिमीले आफ्नो कथा हामीलाई निर्धक्क भएर सुनाऊ। सबै कथा वेदना सुने मैले, चिन्ता नगर, तिमीहरू यहाँ सुरक्षित छौ। तिमीहरू जस्तै छोरीहरूको लागि माइती बनेर बसेका माइती नेपाल हौ हामी। अब आफ्नो आँसुलाई शक्तिमा परिवर्तन गर र तिमीहरू जस्ता हजारौँ अन्यायमा परेका महिलाहरूको लागि भरोसाको आवाज बनाऊ।